नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 विषय गणित अन्तर्गत एकाइ 5 ज्यामितिमा रहेको वृत्त अर्थात् सर्कलसँग सम्बन्धित विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यस्तो आकृतिलाई के भनिन्छ? हो, ठीक भन्नुभयो। यस्तो आकृतिलाई के भनिन्छ? वृत्त भनिन्छ, अर्थात् सर्कल भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, एउटा सिक्काको वरिपरि पेन्सिलले घेरा लगाउँदा कस्तो चित्र बन्छ होला? एकैछिन सोच्नुस् त। हो, ठीक भन्नुभयो, वृत्त बन्छ। एकचोटि बनाएर हेरौँ त। एउटा सिक्काको वरिपरि पेन्सिलले घेरा लगाएर हेरौँ त। हेर्नुस् त, यो पेन्सिल लियौँ। अब म घेरा लगाएर हेर्दैछु। घेरा लगायौँ। अब हेर्नुस् त, यो कस्तो चित्र बन्यो त? हो, ठीक भन्नुभयो, वृत्त बन्यो। यो आकृतिलाई, यो चित्रलाई हामी के भन्छौँ त? वृत्त भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यो के रहेछ? ठिक छ, चुरा रहेछ है। अब यो चुराबाट कस्तो आकृति बन्दो रहेछ? एकछिन हेरौँ त। हेर्नुस् त, यो चुराबाट कस्तो आकृति बन्यो त? ठीक भन्नुभयो, सर्कल अर्थात् वृत्त बनेछ। यस्तै विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यो के रहेछ? बिर्को। अब यो बिर्कोबाट कस्तो आकृति हामी बनाउन सक्छौँ त? एकैछिन हेर्नुस् त। बिर्कोलाई हामी यहाँ राख्यौँ र यहाँ आकृति बनाउँदैछौँ। हेर्नुस् त, कस्तो आकृति बन्यो? वृत्त बन्यो है, सर्कल बन्यो। हामी केबाट वृत्त बनायौँ त? सिक्काबाट, त्यसपछि चुराबाट, त्यसपछि हामी बिर्कोबाट के बनायौँ त? वृत्त बनायौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त, हामी अघि एउटा चुराको वरिपरि पेन्सिलले घेरा लगाउँदा कस्तो आकृति बनेको थियो? हेर्नुस् त, के बन्दो रहेछ? वृत्त बन्दो रहेछ। यस्तै बिर्कोको वरिपरि हेर्नुस् त, एउटा बोतलको बिर्कोको वरिपरि घेरा लगाउँदाखेरि कस्तो चित्र बनेको? ठीक भन्नुभयो, वृत्त बन्यो अर्थात् सर्कल बन्यो। विद्यार्थी भाइ बहिनीहरू, अब अगाडि बढौँ। हेर्नुस् त, कम्पासको सियोलाई कापीको कुनै एक ठाउँमा अड्याएर पेन्सिलको चुच्चो घुमाउँदै जाँदा कस्तो चित्र बन्छ होला? एकैछिन अनुमान गर्नुस् त। गाह्रो भयो? ल, गरेर हेरौँ त। हेर्नुस् त, कम्पासको सियोलाई कापीको कुनै एक ठाउँमा अड्याएर, म सँगसँगै तपाईँ पनि गर्नुस् त, पेन्सिलको चुच्चो घुमाउँदै जाँदा कस्तो चित्र बन्छ त? हेर्नुस् त, यो सियोलाई एक ठाउँमा अडायौँ अनि पेन्सिलको चुच्चोलाई यसरी हामी घुमाउँदै गयौँ। हेर्नुस् त, कस्तो चित्र बन्यो? वृत्त। ठीक भन्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए वृत्त भनेको के हुँदो रहेछ त? कुनै एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा चल्ने बिन्दुको बाटोलाई हामी के भन्छौँ त? वृत्त अर्थात् सर्कल भन्छौँ। अब हेर्नुस् त, यहाँ यो एउटा वृत्त हो अनि एउटा निश्चित बिन्दु भनेको यो हो। अनि यो निश्चित बिन्दुबाट बराबर दूरीमा, हेर्नुस्, यहाँबाट यहाँसम्मको दूरी जति हुन्छ, यहाँबाट यहाँसम्मको दूरी पनि त्यति नै हुन्छ, यहाँबाट यहाँसम्मको दूरी पनि त्यति नै हुन्छ, यहाँदेखि यहाँसम्मको दूरी पनि त्यति नै हुन्छ। भने निश्चित बिन्दु भनेको यो हो। यो कालो जुन देखिराख्नु भएको छ, यो निश्चित बिन्दु हो। बाट बराबर दूरीमा चल्ने, हेर्नुस् त, बिन्दुको बाटो हो। यो बराबर दूरीमा चल्ने बिन्दुको बाटो हो। यसलाई चाहिँ हामी के भन्छौँ त? वृत्त अर्थात् सर्कल भन्छौँ। ठिक छ? वृत्त भनेको बुझ्नुभयो त? ठिक छ।
अब हाम्रो दैनिक जीवनमा वृत्ताकार आकृति भएको केही वस्तुहरूको नाम भन्नुस् त। हाम्रो दैनिक जीवनमा वृत्ताकार आकृति भएको के वस्तुहरू देख्नु भएको छ त? गाह्रो भयो। ल हेर्नुस् त, म देखाउँदैछु। यो के रहेछ? साइकलको टायर रहेछ। हेर्नुस् त, यसको आकृति के जस्तो छ? हेर्नुस् त, वृत्त जस्तो छ हो। यो साइकलको टायर हो। यसको आकृति के जस्तो रहेछ त? वृत्त जस्तो रहेछ। त्यस्तै हेर्नुस् त, सिक्काको वरिपरि हामी अघि पेन्सिल घुमाउँदाखेरि वृत्त को आकृति बनेको थियो। त्यस्तै यो के रहेछ? सिक्का, कोइन। यसको आकृति पनि के जस्तो रहेछ त? वृत्त जस्तो रहेछ। अझै हेर्नुस् त, यो के हो? हो, ठीक भन्नुभयो, यो डिनर प्लेट हो। हेर्नुस् त, यसको आकृति पनि के जस्तो छ? हेर्नुस् त, यो डिनर प्लेटको आकृति पनि के जस्तो छ? वृत्त जस्तो छ। अझै हाम्रो दैनिक जीवनमा वृत्ताकार आकृति भएको वस्तु कुन होला? सोच्नुस् त, धेरै छन्। हेर्नुस् त, यो के हो? हामीले खाने रोटी। यो रोटीको आकृति पनि के जस्तो रहेछ त? वृत्त जस्तो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी वृत्तका विभिन्न भागहरूको बारेमा पढ्न गइरहेका छौँ। वृत्त हामीले विभिन्न तरिकाले बनाउन चर्चा गऱ्यौँ। सिक्काको वरिपरि पेन्सिल घुमाउँदा वृत्त बन्यो, चुराको वरिपरि पेन्सिल घुमाउँदा वृत्त बन्यो, त्यस्तै बोतलको बिर्कोको वरिपरि पेन्सिल घुमाउँदा वृत्त बन्यो, त्यस्तै कम्पासको चुच्चो भएको भागलाई एक ठाउँमा अड्याएर कपीको कुनै ठाउँमा अड्याएर घुमाउँदाखेरि पनि के बन्यो त? वृत्त बन्यो। अब वृत्तको विभिन्न भागहरूको बारेमा हामी पढ्न गइरहेका छौँ। सबभन्दा पहिले वृत्तको केन्द्रबिन्दु भनेको के हो, अर्थात् सेन्टर भनेको के हो त? हेर्नुस् त, यो वृत्त हो विद्यार्थी भाइ बहिनीहरू, र यो ठाउँमा हामी कम्पासको निडललाई अडाएका थियौँ। अनि कम्पासको निडललाई जुन ठाउँमा हामी अडाएका हुन्छौँ त्यसलाई चाहिँ के भन्छौँ त? हामी वृत्तको केन्द्रबिन्दु भन्छौँ। यसलाई हामी अर्को तरिकाले पनि हेर्न सक्छौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा वृत्ताकार कागजको टुक्रा हो। यसलाई बीचबाट फोल्ड गर्नुहोस् यसरी। हेर्नुस् त, बीचबाट मिलाएर राम्रोसँग फोल्ड गर्नुहोस्। यसरी गर्नुभयो, राम्रोसँग फोल्ड गर्नुहोस्। अनि फेरि अर्कोचोटि पनि बीचबाट यसरी चाहिँ के गर्नुहोस् त? फोल्ड गर्नुहोस्। हेर्नुहोस् त, अब ल हेर्नुहोस् त, बीचबाट फोल्ड गरिसकेपछि यसरी यो फोल्ड गरेको ठाउँबाट एउटा सिधा रेखा तान्नुहोस्। यहाँबाट पनि एउटा सिधा रेखा तान्नुहोस्। अनि यी दुईटा सिधा रेखाहरू जुन बिन्दुमा काटेका छन् यो नै वृत्तको के हो त? केन्द्रबिन्दु हो। भन्नाले वृत्तको केन्द्रबिन्दुको बारेमा हामी दुईटा तरिकाले पढ्यौँ। एउटा, कम्पासलाई कपीको कुनै ठाउँमा अड्याउँदाखेरि चुच्चो भएको भागलाई कुनै ठाउँमा जुन ठाउँमा हामी अड्याएका हुन्छौँ त्यो भागलाई चाहिँ के भन्छौँ त? वृत्तको केन्द्रबिन्दु भन्छौँ भने, अर्को हामी पेपर फोल्डिङ मेथडबाट हेऱ्यौँ। बीचबाट दुईचोटि फोल्ड गऱ्यौँ र यसरी फोल्ड गरेको ठाउँबाट रेखा तान्यौँ र यो दुईटा रेखाहरू जुन बिन्दुमा काट्छन् त्यही बिन्दुलाई हामी के भन्छौँ त? वृत्तको केन्द्रबिन्दु भन्छौँ। हेर्नुहोस् त, वृत्तको वरिपरिको घेराबाट बराबर दूरीमा पर्ने वृत्तभित्रको बिन्दुलाई वृत्तको केन्द्रबिन्दु भनिन्छ। हेर्नुहोस् त, यो वृत्तको वरिपरिको घेरा हो र यो वरिपरिको घेराबाट सबै ठाउँबाट यो यहाँबाट जति टाढा छ यो बिन्दु, यहाँबाट पनि यो बिन्दु त्यति नै टाढा छ, यहाँबाट पनि त्यति नै टाढा छ। यसलाई हामी के भन्छौँ त? वृत्तको केन्द्रबिन्दु भन्छौँ। चित्रमा वृत्तको केन्द्रबिन्दु चाहिँ के रहेछ त? यो ओ चाहिँ वृत्तको केन्द्रबिन्दु हो। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो गाईलाई डोरीले बाँधिएको छ। हेर्नुहोस् त, गाईलाई डोरीले बाँधिएको छ। एकछिन सोच्नुहोस्, गाई डोरीलाई तन्काएर हिँड्यो भने यो किला भएको ठाउँ जुन ठाउँमा गाईलाई बाँधिएको छ त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ त? वृत्तको केन्द्रबिन्दु भन्छौँ। हेर्नुहोस् त, गाई
यदि डोरीलाई तन्काएर हिडियो भन्दाखेरि के बन्छ त? वृत्त बन्छ। अनि यो किला गाडिएको जुन ठाउँ छ, यो किला गाडिएको ठाउँलाई चाहिँ हामी के भन्छौँ त? वृत्तको केन्द्रबिन्दु भन्छौँ। यस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामी कम्पासको मद्दतले वृत्त बनाउँदाखेरि यो चुच्चो भएको भाग जुन ठाउँमा गाडिएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? वृत्तको केन्द्रबिन्दु भन्छौँ। बुझ्नुभयो? अब हामी अर्को भागतर्फ जाउँ, जसलाई हामी के भन्छौँ त? परिधि अर्थात् सर्कमफेरेन्स भन्छौँ। हेर्नुहोस् त, यो एउटा वृत्त हो अनि यो वृत्तको केन्द्रबिन्दु हो, हामी पढिसक्यौँ। यहाँ केन्द्रबिन्दुको नाउँ ओ रहेछ। अनि यो जुन घेरा हो, वृत्तको जुन यो घेरा हो, यो घेरालाई नै हामी के भन्छौँ त? परिधि भन्छौँ। हेर्नुहोस् त, वृत्तको वरिपरिको घेरालाई, यो वरिपरिको जुन घेरा छ, यो वृत्तको वरिपरिको जुन घेरा हो, यो घेरालाई नै हामी वृत्तको के भन्छौँ त? परिधि अर्थात् सर्कमफेरेन्स भन्छौँ। चित्रमा यो वृत्तको परिधि के हो त? यो एबीसी हो, अर्थात् यो घेरालाई हामी वृत्तको के भन्छौँ? परिधि भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब वृत्तको अर्धव्यास भनेको के हो? हेर्नुहोस् त, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? रेडियस भन्छौँ। हेर्नुहोस् त, यो वृत्त हो, यो घेरालाई हामी के भन्छौँ? परिधि भन्छौँ र यसलाई हामी के भन्छौँ त? वृत्तको केन्द्रबिन्दु भन्छौँ। भने वृत्तको परिधिमा अर्थात् यो घेराको कुनै पनि ठाउँमा एउटा बिन्दु लिनुहोस्। मान्नुहोस् मैले बिन्दु ए लिएँ। अब केन्द्रबिन्दु र परिधिको यो बिन्दुलाई जोडौँ एउटा रेखाले। हेर्नुहोस् त, एउटा रेखाले हामी जोड्यौँ भने यो ओए जुन रेखा बन्यो, यो ओए रेखालाई हामी वृत्तको अर्धव्यास अर्थात् के भन्छौँ त? रेडियस भन्छौँ। हेर्नुहोस् त, वृत्तको परिधि र केन्द्रबिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको अर्धव्यास अर्थात् रेडियस भनिन्छ। हेर्नुहोस् त, यो ओ भनेको वृत्तको केन्द्रबिन्दु हो र ए बिन्दु हामी कहाँ लिएका छौँ? वृत्तको परिधिमा लिएका छौँ र वृत्तको यो परिधि र केन्द्रबिन्दु जोड्ने रेखाखण्ड कुन हो? ओए हो। यसलाई हामी वृत्तको के भन्छौँ त? अर्धव्यास भन्छौँ। हेर्नुहोस् त, यो चित्रमा ओए चाहिँ वृत्तको अर्धव्यास हो र अघि डोरीको एउटा छेउ गाईको घाँटीमा बाँधेको थियो र अर्को छेउ किलामा बाँधिएको थियो र गाईले यदि डोरीलाई तन्काएर हिड्यो भन्दाखेरि वृत्त बन्छ भनेर अघि हामी छलफल गऱ्यौँ। भने त्यो बेलामा डोरीको जुन लम्बाइ हुन्छ घाँटीदेखि किलासम्मको, त्यसलाई चाहिँ हामी वृत्तको के भन्न सक्छौँ त? अर्धव्यास भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, हामी जीवा अर्थात् कर्डको बारेमा कुरा गर्दैछौँ। हेर्नुहोस् त, यो एउटा वृत्त हो जसको केन्द्रबिन्दु ओ रहेछ। हेर्नुहोस् त, अनि वृत्तको यो घेरालाई हामी के भन्छौँ? परिधि भन्छौँ। परिधिमा कुनै दुईटा बिन्दु लिनुहोस् है। एउटा बिन्दु मैले सी लिएँ परिधिमा, अरू जुन ठाउँमा मन लाग्छ त्यो ठाउँमा अर्को बिन्दु लिनुहोस् डी। हेर्नुहोस् त, वृत्तको परिधिमा मैले दुईवटा बिन्दुहरू लिएका छौँ। अब यो दुईटै बिन्दुलाई जोड्ने जुन रेखाखण्ड हो, यो रेखाखण्डलाई हामी के भन्छौँ त? वृत्तको जीवा अर्थात् कर्ड भन्छौँ। हेर्नुहोस् त, वृत्तको परिधिका कुनै दुई बिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको जीवा कर्ड भनिन्छ। चित्रमा वृत्तको जीवा चाहिँ के हो त? सिडी हो। हेर्नुहोस् त, कुनै वृत्तको परिधिका कुनै दुई बिन्दु जोड्ने रेखाखण्डलाई हामी वृत्तको के भन्छौँ? जीवा भन्छौँ। हेर्नुहोस्, यो सिडी चाहिँ जीवा हो। अब विद्यार्थी भाइ बहिनीहरू, हामी वृत्तको व्यास अर्थात् डायमिटरको बारेमा कुरा गरौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो वृत्त हो, यसको केन्द्रबिन्दु चाहिँ ओ हो। यहाँ हामी केही जीवाहरू अर्थात् कर्ड्स ड्र गरेर हेरौँ त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एउटा कर्ड हामी एबी तान्यौँ। एबी एउटा जीवा हो, किनभने अघि भर्खर हामी के पढ्यौँ भने वृत्तको परिधिका कुनै दुईवटा बिन्दुहरूलाई जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ त? जीवा भन्छौँ। भने हेर्नुहोस् त, ए परिधिको एउटा बिन्दु हो, बी पनि एउटा परिधिको बिन्दु हो, अनि वृत्तको परिधिका दुईटा बिन्दुहरू जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ त? जीवा भन्छौँ। त्यसैले एबी एउटा जीवा हो। यही वृत्तमा हामी अर्को जीवा लियौँ। हेर्नुहोस् त, यसको नाम चाहिँ के राख्यौँ? हामी सिडी राख्यौँ। हेर्नुहोस् त, यो पनि वृत्तको परिधिका दुईवटा बिन्दुहरूलाई जोड्ने रेखाखण्ड हो, त्यसैले यो पनि जीवा हो। हेर्नुहोस् त,
अनि यो तेस्रो जीवा लियौँ, हेर्नुहोस् त EF। यो वृत्तमा हामी कतिवटा जीवाहरू लिएका छौँ त? 3 वटा। के वृत्तमा 3 वटा मात्रै जीवाहरू लिन सकिन्छ? होइन, वृत्तमा जतिवटा जीवाहरू पनि लिन सकिन्छ। अहिले हामी 3 वटा जीवाहरू लिएका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यी 3 वटै जीवाहरूमा सबभन्दा लामो जीवा कुन हो त? हो, ठिक भन्नुभयो, सबभन्दा लामो जीवा कुन हो त? AB हो। र AB लाई हामी वृत्तको के भन्छौँ त? व्यास भन्छौँ। र AB हेर्नुहोस् त, यो विशेष किसिमको जीवा हो। कुन अर्थमा यो विशेष किसिमको जीवा हो? हो, ठिक भन्नुभयो, यो AB जीवा वृत्तको केन्द्रबिन्दुबाट पास भएर जान्छ, त्यसैले यो विशेष किसिमको चाहिँ जीवा हो। यसरी वृत्तको केन्द्रबिन्दुबाट पास हुने जीवालाई हामी वृत्तको के भन्छौँ त? व्यास अर्थात् डायमिटर भन्छौँ। हेर्नुहोस् त, वृत्तको केन्द्रबिन्दुबाट जाने जीवालाई वृत्तको व्यास डायमिटर भनिन्छ। हेर्नुहोस् त, यो AB जीवा वृत्तको केन्द्रबिन्दु भएर जान्छ, त्यसैले AB जीवालाई हामी के भन्छौँ त? व्यास भन्छौँ। अर्को शब्दमा भन्ने हो भने सबै व्यासहरू जीवाहरू हुन्, तर सबै जीवाहरू चाहिँ के होइनन् त? व्यास होइनन्। कस्तो जीवालाई व्यास भन्ने त? जुन जीवा वृत्तको केन्द्रबिन्दुबाट जान्छ त्यस्तो जीवालाई हामी वृत्तको के भन्छौँ त? व्यास भन्छौँ। हेर्नुहोस् त, यो चित्रमा कुन हो व्यास? AB चाहिँ व्यास हो। अनि वृत्तको व्यास नै सबभन्दा लामो जीवा हुन्छ। हेर्नुहोस् त, यहाँ CD पनि जीवा हो, EF पनि जीवा हो, तर सबभन्दा लामो जीवा कुन रहेछ त? AB रहेछ। त्यसैले वृत्तको व्यास सबैभन्दा लामो जीवा हो। विद्यार्थी भाइ बहिनीहरू अब हामी अगाडि बढौँ। हेर्नुहोस् त, क्षेत्रक अर्थात् सेक्टर। हेर्नुहोस् त, क्षेत्रक केलाई भन्छौँ हामी? यो वृत्तले हो, हेर्नुहोस् त, जसको केन्द्रबिन्दु O हो र परिधिमा कुनै बिन्दु हामी B लिएका छौँ, OB लाई जोड्यौँ भने OB लाई के भन्ने त? ठिक भन्नुभयो, OB लाई हामी अर्धव्यास भन्छौँ। एउटा अर्को पनि अर्धव्यास लियौँ, हेर्नुहोस् त, OF लाई पनि के भन्ने त? हेर्नुहोस् त, अर्धव्यास भन्छौँ। भने यो दुईवटा अर्धव्यासहरू छन्। हेर्नुहोस् त, यो दुईटा अर्धव्यासहरू छन्। अनि यो BF चाहिँ के हो त? चाप हो। अनि दुईवटा अर्धव्यासहरू र यो चापको बिचको भाग जुन छ, यो यति भाग जुन छ, यो भागलाई हामी के भन्छौँ त? क्षेत्रक अर्थात् सेक्टर भन्छौँ। हेर्नुहोस् त, वृत्तको दुईवटा अर्धव्यास बिचको क्षेत्रलाई वृत्तको के भन्छौँ त? हामी क्षेत्रक भन्छौँ। हेर्नुहोस् त, यति भागलाई के भन्छौँ त? हामी क्षेत्रक भन्छौँ। यो BOF एउटा के हो त? क्षेत्रक हो। विद्यार्थी भाइ बहिनीहरू, यसरी क्षेत्रक आकृतिको कुन वस्तुहरू तपाईले दैनिक जीवनमा देख्नु भएको छ? याद गर्नु भएको छ? क्षेत्रक आकृतिको कुनै वस्तुहरू तपाईले दैनिक जीवनमा देख्नु भएको छ? गाह्रो भयो। ल हेर्नुहोस् त, म देखाउँदैछु। यो के हो? यो पिज्जाको टुक्रा हो र पिज्जालाई हामी कुन आकृतिमा काट्छौँ त? यो क्षेत्रक आकृतिमा काट्छौँ। हेर्नुहोस् त, यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो केकको टुक्रा हो। केकलाई पनि हामी कुन आकृतिमा काट्ने गर्छौँ त? यो क्षेत्रक आकृतिमा काट्ने गर्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो यस्तो आकृतिलाई हामी के भन्छौँ त? क्षेत्रक भन्छौँ। वृत्तको दुईवटा अर्धव्यास बिचको क्षेत्रलाई, हेर्नुहोस् त, दुईवटा अर्धव्यास बिचको क्षेत्रलाई हामी के भन्छौँ त? क्षेत्रक अर्थात् सेक्टर भन्ने गर्छौँ। अब विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, यो चाप जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? आर्क भन्छौँ। यो आर्क भनेको के हुँदो रहेछ त? हेर्नुहोस् त, यो एउटा वृत्त हो जसको केन्द्रबिन्दु O हो र यो ABC चाहिँ वृत्तको के हो त? परिधि हो। भने परिधिको भागलाई हामी के भन्छौँ त? चाप भन्छौँ। जस्तो कि A देखि B सम्म परिधिको एउटा भाग हो, त्यसैले AB एउटा चाप हो। B देखि C सम्म परिधिको अर्को भाग हो, त्यसैले BC पनि के भयो? एउटा चाप भयो। त्यस्तै C देखि A सम्म परिधिको अर्को भाग हो, त्यसैले AC लाई पनि के भन्छौँ हामी? चाप भन्छौँ। त्यस्तै हामी B देखि A सम्मको भागलाई पनि, यसरी BCA लाई पनि के भन्छौँ त? वृत्तको हामी चाप भन्छौँ। भने वृत्तको परिधिको केही भागलाई
हामी के भन्छौँ त वृत्तको चाप भन्छौँ। जस्तो ए देखि बी सम्मको भागलाई पनि वृत्तको चाप भन्छौँ, बी देखि सी सम्मको भागलाई पनि हामी वृत्तको चाप भन्छौँ। हेर्नुहोस् त वृत्तको परिधिको केही भागलाई हामी वृत्तको के भन्छौँ त चाप अर्थात् आर्क भन्छौँ। वृत्त एबीसी को एउटा चाप एबी हो, एउटा चाप एबी हो। अर्को चापको कुरा गर्ने हो भने अर्को चाप कुन हो बीसी हो, तेस्रो चाप कुन हो सीए हो। त्यस्तै हामी एबीसीलाई पनि के भन्न सक्छौँ त चाप भन्न सक्छौँ, त्यस्तै बीसीएलाई पनि के भन्न सक्छौँ हामी चाप भन्न सक्छौँ। भन्नाले वृत्तको परिधिको केही भाग, त्यो भाग सानो पनि हुन सक्छ ठुलो पनि हुन सक्छ, त्यो केही भागलाई हामी के भन्छौँ त चाप भन्छौँ। ठीक छ, अब अगाडि बढौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो वृत्त हो। हेर्नुहोस् त यो वृत्त हो। यसलाई ठिक बिचबाट यसरी फोल्ड गर्नुहोस् त। यसरी यसरी मोड्नुभयो। अब यो फोल्ड गरेको ठाउँबाट काट्नुस् अथवा राम्रोसँग छ्याप्नुस् त। विद्यार्थी भाइ बहिनीहरू, अघि हामी फोल्ड गरेको ठाउँबाट यसलाई काट्दाखेरि यस्तो किसिमको जुन आकृति बन्छ यसलाई चाहिँ हामी के भन्छौँ त अर्धवृत्त अर्थात् सेमी सर्कल भन्ने गर्छौँ। भने एउटा वृत्तबाट कतिवटा अर्धवृत्तहरू बन्ने रहेछन् त हेर्नुहोस् त दुईवटा अर्धवृत्तहरू। हेर्नुहोस् त वृत्तको आधी भागलाई हामी के भन्छौँ त अर्धवृत्त भन्छौँ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो हेर्नुहोस् त यो एउटा वृत्त हो, वृत्तको आधी भाग हो। हेर्नुहोस् त अनि वृत्तलाई आधी भागमा बाँड्ने काम कसले गर्छ त व्यासले गर्छ अर्थात् डायमिटरले गर्छ। हेर्नुहोस् त अनि यो एबीसी एउटा के हो त अर्धवृत्त हो। हेर्नुहोस् त वृत्तको ठिक आधा भागलाई अर्धवृत्त अर्थात् हामी सेमी सर्कल भन्छौँ। हेर्नुहोस् त यो वृत्तको आधा भाग हो, ठिक आधा भाग हो, यसलाई हामी अर्धवृत्त अर्थात् सेमी सर्कल भन्छौँ। यसको नाउँ अहिले हामी के दिएका छौँ त एबीसी। अनि वृत्तलाई ठिक आधा भागमा बाँड्ने काम कसले गर्छ त हेर्नुहोस् त यो व्यासले गर्छ। हेर्नुहोस् त यो व्यासले वृत्तलाई दुई बराबर भागमा बाँड्ने काम गर्छ र प्रत्येक भागलाई हामी चाहिँ के भन्छौँ त अर्धवृत्त भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यासतर्फ लागौँ। अभ्यास 16.1 मा हेर्नुहोस् त को 1 नम्बर प्रश्न हेर्नुहोस् त के भनिएको छ। तल दिएका वाक्यहरू साँचो वा झुठो के छन् छुट्याउनुहोस्। हेर्नुहोस् त साँचो वा झुठो के छन् छुट्याउनुहोस्। हेर्नुहोस् त वृत्तको केन्द्रबिन्दु दुईवटा हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, वृत्तको कतिवटा केन्द्रबिन्दुहरू हुन्छन् हामी अघि छलफल गर्यौँ नि। हो, कम्पासको चुच्चो अडाइको भागलाई हामी के भन्छौँ त वृत्तको केन्द्रबिन्दु भन्छौँ। ठिक त्यस्तै हेर्नुहोस् त त्यो एउटा वृत्ताकार कागजलाई ठिक बिचबाट दुईचोटि फोल्ड गरेर यो दुईवटा रेखाहरू तान्दाखेरि यी दुई रेखाहरू जुन बिन्दुमा काटेका छन् त्यसलाई हामी के भन्छौँ त वृत्तको केन्द्रबिन्दु भन्छौँ। त्यसो भए वृत्तको केन्द्रबिन्दु दुईवटा हुन्छन्। के यो वाक्य सही हो ठिक भन्नुभयो, वृत्तको एउटा मात्रै केन्द्रबिन्दु हुन्छ, त्यसैले यो वाक्य चाहिँ के हो त झुठो। हेर्नुहोस् त झुठो। वृत्तको व्यास केन्द्रबिन्दु भएर जान्छ, के छ यो झुठो हो कि साँचो हो? हामी अघि भर्खर पढ्यौँ त्यस्तो जीवा जुन वृत्तको केन्द्रबिन्दु भएर जान्छ त्यो जीवालाई हामी के भन्छौँ त वृत्तको व्यास भन्छौँ। त्यसो भए वृत्तको व्यास केन्द्रबिन्दु भएर जान्छ, यो साँचो हो कि झुठो हो? ठिक भन्नुभयो, यो साँचो हो। वृत्तको परिधिका कुनै दुई बिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको अर्धव्यास भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो साँचो हो कि झुठो हो? वृत्तको परिधिका कुनै दुई बिन्दु जोड्ने रेखाखण्डलाई के भनिन्छ? हो, ठिक भन्नुभयो, वृत्तको परिधिको कुनै दुई बिन्दु जोड्ने रेखाखण्डलाई हामी वृत्तको के भन्छौँ त जीवा अर्थात् कर्ड भन्छौँ। तर यहाँ अर्धव्यास भनिएको छ, त्यसैले यो झुठो हो कि साँचो हो? ठिक भन्नुभयो, यो झुठो हो। दुई अर्धव्यास बीचको भागलाई क्षेत्रक भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामी पिज्जालाई काटेर पिज्जाको टुक्रा हेरेका थियौँ, त्यस्तै केकका टुक्रा हेरेका थियौँ। दुई अर्धव्यास बीचको भागलाई के भनिन्छ त क्षेत्रक भनिन्छ। त्यसो भए यो साँचो हो कि झुठो? साँचो।
सबै जीवा व्यास होइनन्। हामी अघि छलफल गरेका थियौँ। कस्तो जीवालाई हामी व्यास भन्छौँ? हो, ठिक भन्नुभयो। जुन जीवा वृत्तको केन्द्रबिन्दु भएर जान्छ त्यस्तो जीवालाई हामी के भन्छौँ त? व्यास भन्छौँ। त्यसैले सबै जीवा व्यास होइनन्। यो ठिक हो कि बेठिक हो? ठिक हो, अर्थात् साँचो हो। वृत्तको व्यास एउटा मात्रै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यही वृत्तमा एउटा व्यास हामी यो तानेका छौँ, अर्को व्यास यो तानेका छौँ। यस्तै हामी तेस्रो व्यास यहाँबाट तान्न सक्छौँ, चौथो व्यास यहाँबाट तान्न सक्छौँ। अर्थात् एउटा वृत्तमा हामी जतिवटा पनि व्यासहरू तान्न सक्छौँ। त्यसो भए वृत्तको व्यास एउटा मात्रै हुन्छ भन्नु साँचो हुन्छ होला कि झुटो हुन्छ होला? झुटो हुन्छ। वृत्तको व्यास अर्धव्यासको दोब्बर हुन्छ। वृत्तको व्यास अर्धव्यासको दोब्बर हुन्छ। हेर्नुहोस् त, यो वृत्तको एउटा व्यास हो, यो पनि वृत्तको एउटा व्यास हो, अनि यतिलाई हामी के भन्छौँ त? वृत्तको अर्धव्यास भन्छौँ। यतिलाई पनि के भन्छौँ त? वृत्तको अर्धव्यास भन्छौँ। अर्थात् एउटा व्यासमा कतिवटा अर्धव्यासहरू रहेछन् त? 2 वटा। त्यसैले वृत्तको व्यास अर्धव्यासको दोब्बर हुन्छ भन्दा झुटो हुन्छ होला कि साँचो हुन्छ होला? ठिक भन्नुभयो, यो साँचो हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू हामी आफ्नो पाठ्यपुस्तक तर्फै जाउँ। हेर्नुहोस् त, यो तपाईहरूको पाठ्यपुस्तकको 4 नम्बरको प्रश्न हो। वृत्तको व्यास र अर्धव्यासमा के फरक छ? चित्रमा देखाउनुहोस्। हेर्नुहोस् त, व्यास र अर्धव्यासमा के फरक छ? हेर्नुहोस् त, हामी यो वृत्त बनाएका छौँ, अनि वृत्तको केन्द्रबिन्दु भएर जाने जीवालाई हामी के भन्छौँ त? व्यास भन्छौँ। यो एउटा व्यास बनाएका छौँ। त्यस्तै वृत्तको केन्द्रबिन्दु र परिधिको बिन्दु जोड्ने रेखालाई हामी के भन्छौँ त? अर्धव्यास भन्छौँ। त्यसैले ओए चाहिँ अर्धव्यास हो, ओबी पनि के हो त? अर्धव्यास हो। भने वृत्तको व्यास र अर्धव्यासमा के फरक रहेछ त? हेर्नुहोस् त, वृत्तको केन्द्रबिन्दुबाट जाने जीवालाई वृत्तको हामी के भन्छौँ त? व्यास भन्छौँ। हेर्नुहोस् त, यो एबी जीवा कस्तो रहेछ त? वृत्तको केन्द्रबिन्दु भएर जान्छ। त्यसैले यसलाई हामी के भन्छौँ त? व्यास भन्छौँ। भने एबी वृत्तको के हो त? व्यास हो। त्यस्तै अर्धव्यास हेर्नुहोस् त, वृत्तको केन्द्रबिन्दु र परिधिको कुनै बिन्दु जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ त? वृत्तको अर्धव्यास भन्छौँ। त्यसैले ओए एउटा अर्धव्यास हो, ओबी चाहिँ अर्को अर्धव्यास हो। हेर्नुहोस् त, वृत्तको परिधि र केन्द्रबिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको के भनिन्छ त? अर्धव्यास अर्थात् रेडियस भनिन्छ। चित्रमा ओए वृत्तको अर्धव्यास हो, ओबी पनि वृत्तको अर्धव्यास हो। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, वृत्तको व्यास अर्धव्यासको के हुन्छ त? दोब्बर हुन्छ। हेर्नुहोस् त, यो एबी व्यास हो भने ओए एउटा अर्धव्यास हो, ओबी अर्को अर्धव्यास हो। भन्नाले व्यासमा कतिवटा अर्धव्यासहरू रहेछन् त? 2 वटा। त्यसैले व्यास चाहिँ अर्धव्यासको के हुन्छ त? दोब्बर हुन्छ। अब हेर्नुहोस् त, यो दायाँको वृत्तका विभिन्न भागहरूको नाम लेख्नुहोस्। हेर्नुहोस् त, यो हाम्रो पाठ्यपुस्तकको 8 नम्बर प्रश्नमा यो चित्र दिएको छ, अनि यो चित्रको विभिन्न भागहरूको हामीले नाम लेख्नु पर्नेछ। हेर्नुहोस् त, यो ओलाई के भन्ने होला? वृत्तको। ठिक भन्नुभयो, ओलाई वृत्तको हामी के भन्छौँ त? केन्द्रबिन्दु भन्छौँ। हेर्नुहोस् त, ओ वृत्तको केन्द्रबिन्दु हो। यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, वृत्तको केन्द्रबिन्दु र परिधिको बिन्दु जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ त? अर्धव्यास भन्छौँ। त्यसैले ओसी एउटा अर्धव्यास हो। हेर्नुहोस् त, ओडी अर्को अर्धव्यास हो र ओई तेस्रो अर्धव्यास हो। त्यसैले ओसी, ओडी र ओई वृत्तका के हुन् त? अर्धव्यासहरू हुन्। त्यस्तै हेर्नुहोस् त, यो सीडीलाई के भन्छौँ हामी? वृत्तको व्यास भन्छौँ। किनभने यो कस्तो जीवा हो? जुन वृत्तको केन्द्रबिन्दु भएर जान्छ। त्यसैले सीडीलाई हामी वृत्तको व्यास भन्छौँ। अनि यो एबीलाई नि हेर्नुहोस् त, यो एबी चाहिँ वृत्तको परिधिका कुनै 2टा बिन्दुहरू जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ त? वृत्तको जीवा भन्छौँ। त्यसैले ए परिधिको एउटा बिन्दु हो, बी परिधिको अर्को बिन्दु हो, र यो 2टा बिन्दुहरू जोड्ने रेखाखण्ड एबीलाई हामी के भन्छौँ त? वृत्तको जीवा भन्छौँ। हेर्नुहोस् त, एबी वृत्तको जीवा हो। त्यस्तै हेर्नुहोस् त, यो सीओई दुईवटा अर्धव्यास बिचको भागलाई हामी के भन्छौँ त? वृत्तको क्षेत्रक भन्छौँ। त्यसैले सीओई एउटा के हो त? वृत्तको क्षेत्रक अर्थात् सेक्टर हो।
त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, परिधिको केही भागलाई हामी के भन्छौँ त? वृत्तका चाप भन्छौँ। त्यसैले सीईलाई वृत्तको चाप भन्न सकिन्छ, सीएलाई पनि वृत्तको चाप भन्न सकिन्छ, एबीलाई पनि वृत्तको चाप भन्न सकिन्छ, बीडीलाई पनि वृत्तको चाप भन्न सकिन्छ, डीईलाई पनि वृत्तको चाप भन्न सकिन्छ। यस्तै अझै चापहरू पनि हामी भन्न सक्छौँ। त्यसैले यी सबै वृत्तका चापहरू हुन्। हेर्नुहोस् त, अनि व्यासले, वृत्तको व्यासले वृत्तलाई दुईवटा अर्धवृत्तमा बाँड्ने गर्दछ। त्यसैले सीईडी एउटा अर्धवृत्त हो, यति एउटा अर्धवृत्त हो भने यो सीएबीडी चाहिँ अर्को अर्धवृत्तहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी वृत्त भनेको के हो, वृत्त कसरी बनाउन सकिन्छ, त्यस्तै वृत्तका विभिन्न भागहरूको बारेमा हामी छलफल गऱ्यौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुभएको होला र राम्रोसँग बुझ्नु भएको होला। ठिक यही तरिकाले पाठ्यपुस्तकको बाँकी प्रश्नहरू समाधान गरेर आफ्नो शिक्षकलाई देखाउनु नै हुनेछ भनेर आशा गरेको छु। हस्त आजलाई यति नै। बाँकी विषयवस्तु लिएर अर्को क्लासमा उपस्थित हुने नै छौँ। नमस्कार।